हेलो एभ्रिवान, हामीहरूले ट्रान्समिसन अफ हिटको फर्स्ट पार्ट गरिसकेका छौँ, जसमा हामीहरूले रेडिएसनको बारेमा पढाएको थियौँ र त्यसको जति पनि क्वेसन्स छ पास्ट क्वेसन र प्रोबेबल क्वेसन गरेका थियौँ। अब यो च्याप्टरमा, यो सिरिजमा हामीहरू ट्रान्समिसन अफ हिटको सेकेन्ड पार्टमा कन्डक्सन र कन्भेक्सन पढ्छौँ। लगभग सबै क्वेसन कन्डक्सनकै छ, कन्भेक्सनको सोधेको छैन र हामीहरू थोरै थ्योरी, चाहिने थ्योरी सबै, मैले सबै थ्योरी कभर गरिरहेको छैन है, मैले चाहिने थ्योरी मात्र कभर गरिरहेको छु, जसले पास्ट क्वेसन र प्रोबेबल 2-4वटा जुन आउन सक्ने क्वेसन्सहरू छ त्यो मात्र म कभर गरिरहेको छु है। ल, अब फर्स्ट क्वेसनतिर जाँदा हामीहरूलाई के भनेको छ कि वाटर इन अ पन्ड इज हिटेड बाई सनलाइट। एउटा पन्डमा सनलाइटले वाटर हिट भइरहेछ। ल, अब भन्दैछ द टेम्परेचर अफ वाटर इन्क्रिजेस फ्रम टप टु बटम। यो लाइन है, टप टु बटम थ्रो कन्डक्सन, कन्भेक्सन, रेडिएसन या फिर अल अफ दिस कुन हुन्छ है। अब यसको लागि हामी सर र एउटा रिक्याप जस्तो गरौँ। हामीहरूले के पढाएछौँ, हामीहरूलाई कतिवटा मोड अफ ट्रान्सफर, मैले छिटो छिटो यो कभर गर्छु है, कतिवटा हिट ट्रान्सफरको मोड्सहरू छ। हामीहरूले जुन च्याप्टर पढिरहेको छौँ ट्रान्समिसन अफ हिट, त्यसमा हामीहरू ट्रान्सफर अफ हिट कति तरिकाले गर्न सक्छौँ। त्यसमा हामीहरूलाई 3 मोड्स अफ हिट ट्रान्सफर छ है। के छ? 3 मोड्स अफ हिट ट्रान्सफर। कुन कुन? कन्डक्सन, कन्भेक्सन र रेडिएसन। कुन कुन? कन्डक्सन, कन्भेक्सन र रेडिएसन। अब हामीले के थाहा हुनु पर्यो तीनवटा कुरामा, बेसिक्स कुरा सबभन्दा पहिले। कन्डक्सन यस्तो मेथड अफ हिट ट्रान्सफर हो जसमा के हुन्छ, नो मुभमेन्ट अफ मिडियम पार्टिकल भन्नाले जुन यो एउटा कुनै सब्स्टान्स छ भने यो एउटा ब्लक भयो, त्यसमा यो मोलिक्युल्सहरू हुन्छ, यो साइडबाट ट्रान्समिसन अफ हिट हुँदा, यो साइड सपोज कुनै हिटिङ एजेन्ट छ, ट्रान्समिसन अफ हिट हुँदा यो मोलिक्युलहरूको जुन मुभमेन्ट हुनु परेन, आफ्नो के भन्छ जुन पोजिसन छ त्यो चेन्ज हुनु परेन। यस्तो अब हिट अफ ट्रान्सफरलाई के भन्ने हामीहरू यस्तो मोड अफ हिट ट्रान्सफरलाई के भन्छौँ? कन्डक्सन। त्यसपछि कन्भेक्सन कसलाई भन्ने? कन्भेक्सन यस्तोलाई भन्ने जसमा मुभमेन्ट अफ मिडियम पार्टिकल्स पोसिबल छ। के छ? मुभमेन्ट अफ मिडियम पार्टिकल पोसिबल छ। हामीहरू अगाडि इक्जाम्पल हेर्छौँ। रेडिएसन कसलाई भन्छ? जसलाई रिक्वायर्स नो मिडियम, कुनै पनि मिडियम चाहिएन। हामीहरूले फर्स्ट पार्टमा यो बुझिसकेका छौँ, रिक्वायर्स नो मिडियम। अझै के कुरा थाहा हुनु पर्यो कि कन्डक्सन जुन छ, अब हामीले के भनेको छ? नो मुभमेन्ट अफ, के भनेको छ? नो मुभमेन्ट अफ मिडियम पार्टिकल्स भन्नाले यस्तो कुन सलिड लिक्विड ग्यासमा यस्तो कुन हामीहरूमा हुन्छ जसमा यो पोसिबल छ, जसमा मुभमेन्ट अफ पार्टिकल्स नहोस्? अफकोर्स सलिडमै छ। त्यसो भए मुभमेन्ट अफ मिडियम पार्टिकल्स जुन कन्भेक्सनमा हुन्छ त्यो कुन कुनमा होला? लिक्विड एन्ड ग्यासमा। बुझ्नुभयो? रेडिएसनमा त कुनै मिडियम होस् नहोस् फरक पर्दैन। र एउटा अझै कुरा के याद राख्नुहोस् कि कन्डक्सन इज द स्लोएस्ट मेथड अफ हिट ट्रान्सफर। त्यसपछि रेडिएसन के छ? फास्टेस्ट छ। यति बुझ्नुभयो? यति हामीहरूको बेसिक्स भयो। अब हामीहरूको जुन यो मेन पार्ट छ कन्डक्सनको, त्योमा हेरौँ। अब कन्डक्सनलाई हामीहरूलाई मेनली दुईवटा इक्जाम्पल, कन्डक्सन र कन्भेक्सनलाई छुट्याउनलाई म भन्छु है। अब कन्डक्सनमा हामीहरू यहाँ के हेरिरहेछौँ? एउटा बिकर छ जसमा हामीहरूले पानी राखेको छ है, पानी राखेको छ, र तल के छ? एउटा हामीहरूले बर्नर राखिदिएको छ पानी तताउनको लागि। अब सोचौँ त, पानी यसले पहिला के गर्छ? यो भेसललाई हिट गर्छ। त्यो हिट भेसलले कसलाई ट्रान्सफर गर्छ? यो वाटरलाई, तलको बेसको वाटरलाई। डाइरेक्टली त यहाँ त जाँदैन, पहिला तलको बेसको वाटरलाई हिट गर्छ कन्डक्सनको मेथडले। अब के भइरहेछ? यहाँ वाटरको के भयो? टेम्परेचर बढ्यो। टेम्परेचर बढ्यो भने के हुन्छ? टेम्परेचर बढ्यो भने एक्सप्यान्ड हुन्छ, एक्सप्यान्ड भयो भने भोल्युम बढ्छ। अब भोल्युम बढ्यो भने के हुन्छ? डेन्सिटी डिक्रिज हुन्छ। त्यो त सबैले थाहा छ, भोल्युम बढ्यो डेन्सिटी घट्यो। अब सोच त, यहाँको वाटरको डेन्सिटी घट्यो, यहाँको वाटरको डेन्सिटी बढी छ, त के हुन्छ? यो वाटर माथि जान्छ कि जाँदैन? डेन्सर माथि जान्छ र के हुन्छ? सरी, डेन्सर तल आउँछ र लेस डेन्सर के हुन्छ? माथि जान्छ, डेन्सिटी घटेर। अब हेर, यही कन्डिसनलाई मैले यता गरिदिएँ। अब के हुन्छ? यो माथि हामीहरूको हिटेड वाटर, जुन अलिकता हिट वाटर भयो थियो र डेन्सिटी कम भएको थियो, त्यो माथि गयो, र जुन डेन्सर वाटरहरू थियो, चिसो वाटर, त्यो तल आयो। अब फेरि यो हिट हुन्छ, फेरि यहाँको के भन्छ? टेम्परेचर बढ्छ, भोल्युम बढ्छ, डेन्सिटी घट्छ, फेरि डेन्सिटी घटेपछि यो माथि जान्छ, फेरि यस्तो यो साइक्लिकल प्रोसेसको तर जान्छ के। त अब भन त, यो के हो? मैले भनिरहेको छु यो साइक्लिकल प्रोसेस, यो कन्डक्सन हो र? होइन। कन्डक्सनमा हामीले के पढाएको थियो कि नो मुभमेन्ट अफ
मिडियम पार्टिकल्स, यहाँ त पार्टिकल्स मुभ भइरहेछ, यहाँ पहिला थियो माथि गयो, फेरि यो तल आयो, फेरि तल गयो, एउटा हुन्छ नि लुप जस्तो बन्यो, करेन्ट जस्तो। यो मेथड कुन हो? यो हो हामीहरूको कन्भेक्सन हो, जो किने हैन, यो के हो? कन्भेक्सन। अब म यसको एउटा अर्को इक्जाम्पल दिन्छु है। सेम एउटा बिकर छ, त्यसमा पानी छ र हामीहरू माथिबाट यसलाई हिट गरिरहेछौँ। अब माथिबाट हिट गर्छु त के हुन्छ? माथिबाट हिट गर्यो भने हामीहरूको यहाँको वाटरको सेम हिट हुन्छ, भोल्युम बढ्छ, डेन्सिटी घट्छ। डेन्सिटी घटे पनि त यो त अब फ्लोट नै गरिरहेछ, माथि छ, माथिको माथि नै हुन्छ। केही यस्तो लुप जस्तो बन्छ? बन्दैन। पहिला यहाँको हिट हुन्छ, डेन्सिटी थोरै छ त यहीँ बस्छ, फेरि तल यसले ट्रान्सफर गर्छ, यसरी तल ट्रान्सफर गर्छ। यसमा पनि पानी पुरै हिट भयो, तर मुभमेन्ट अफ पार्टिकल भयो र? भएन। त यो के को इक्जाम्पल भयो? यो इक्जाम्पल भयो हामीहरूको कन्डक्सनको। के को इक्जाम्पल भयो? कन्डक्सनको। यो दुईटै इक्जाम्पल थाहा हुनु पर्यो। यति थाहा भएपछि अब हजुरहरूलाई यो क्वेसन इजी हुन्छ। हामीलाई के भनेछ? एउटा पन्ड छ जसमा पन्डमा वाटर छ जसलाई हिट गरिरहेछ सनलाइटले। अब टेम्परेचर अफ वाटर इन्क्रिजेस फ्रम टप टु बटम। हामीलाई भन्दैछ कि टप टु बटममा इन्क्रिज भइरहेछ थ्रो के? त के भयो? टप टु बटममा हिट हुँदा के हुन्छ? कन्डक्सनले हुन्छ। इफ बटमबाट भन्थ्यो तलबाट हिट गरिरहेछ भने के मेथड हुन्थ्यो? कन्भेक्सन हुन्थ्यो। बुझ्नुभयो? ल, अब हामीहरू थोरै के पढौँ? हामीहरू थोरै फर्मुला पढौँ। र अब म त्यसको लागि हजुरलाई एउटा भन्छु। ल, यो फिगर हेर्नुहोस् है, यो फिगर हेर्नुहोस्। यो एउटा मैले के हेराएँ हजुरहरूलाई? यो मैले हेराएँ एउटा सलिड अब्जेक्ट छ, कन्डक्सन सलिड्समा हुन्छ, जसको के छ? 3 डाइमेन्सनल अब्जेक्ट छ, जसको अब हामीहरूलाई हिट ट्रान्सफर हामीहरू कुन डाइरेक्सनमा हेरिरहेछ? पहिला यो हेरौँ है। हिट डाइरेक्सन हामीहरू यता हेरिरहेछ, हिट डाइरेक्सन हामीहरू यो डाइरेक्सनमा हेरिरहेछौँ, क्यू। अब यो के छ? हामीहरूको एरिया छ, यो साइड पनि एरिया भयो, जुन डाइरेक्सनमा भइरहेछ त्योको एरिया। यसको थिकनेस या फिर लेन्थ कति भयो? एल भयो, त्यो माने मैले। त्यसपछि अब मैले के माने? अब यो क्यू भन्दा पहिले पनि क्यू किन ट्रान्सफर भयो त्यो डाइरेक्सन? किनभने यो साइड मेरो हट छ, त्यसलाई मैले θ1 माने, यो साइड कोल्ड छ, चिसो छ, त्यसलाई मैले माने θ2। अब तातोबाट चिसोतिर त जान्छ, त अब एज्युम गरौँ, के एज्युम गरौँ? कि लेट क्यू अमाउन्ट कति? क्यू अमाउन्ट अफ के? क्यू अमाउन्ट अफ हिट इज फ्लोइङ फर टी सेकेन्ड्स। टाइम कति माने हामीले? टी सेकेन्ड्स। अब सर्फेस एरिया कति छ? ए छ, र डिस्टेन्स कति छ? सेपरेटेड बाई कति छ? दुईवटा सर्फेस एरियाको सेपरेसन अफ डिस्टेन्स कति छ? एल छ। त यस्तो केसमा हामीहरूको के हुन्छ? म डाइरेक्ट फर्मुला नै लेख्न सक्छु, त म अलिकता एक्सप्लेन गरिदिरहेछु। यो जुन क्यू अमाउन्ट अफ हिट फ्लो भइरहेछ नि, त्यो डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ? टेम्परेचर डिफरेन्स। टेम्परेचर डिफरेन्स कति छ? θ1 माइनस θ2। अझै केसँग हुन्छ? सर्फेस एरियासँग डाइरेक्टली प्रोपोर्सनल। अझै कति टाइमसम्म गइरहेछ त्योसँग नि प्रोपोर्सनल हुन्छ। तर त्यो जुन बीचको डिस्टेन्स छ नि, दुईवटा सर्फेस एरियाको बीचको लेन्थ, त्योसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यति बुझ्नुभयो? अब यो सबैलाई मैले कम्बाइन गर्यो भने के हुन्छ? यो हामीहरूको जुन डेरिभेसन टाइप हुन्छ यस्तै हुन्छ। क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो? हामीहरूको एरिया। टेम्परेचर डिफरेन्सलाई हामीहरू डेल्टा थीटा पछि लेख्छौँ। त्यसपछि के छ? टाइम डिभाइडेड बाई एक्ससँग डाइरेक्टली प्रोपोर्सनल भयो। अब यो डाइरेक्टली प्रोपोर्सनल, यो जुन प्रोपोर्सनल हटाउँदा हामीहरूको के राख्नुपर्छ? सबैलाई थाहा छ, कन्स्ट्यान्ट राख्नुपर्छ, जसलाई मैले के ले डिनोट गरेँ। त के भयो? के ए, मैले यसलाई डेल्टा थीटा लेखेँ है। टी डिभाइडेड बाई एक्स मैले लेखेको छु है, एक्स लेख, या फिर मैले एल मानेछु त मैले एल नै लेख्छु। के भयो? एल। यति बुझ्नुभयो? अब यो फर्मुला याद गर्दा बेटर हुन्छ, यो फर्मुला याद गर्दा बेटर हुन्छ। नत्र अब एउटा अझै कुरा भन्छु, हामीहरूको यहाँ क्यू के थियो? सर, हामीहरूको यहाँ क्यू अमाउन्ट अफ हिट थियो, अमाउन्ट अफ हिट थियो। यति बुझ्नुभयो? अब यो भन्दा पनि बेटर हामीहरूलाई काम लाग्ने के हुन्छ? क्यू बाई टी। यो टीलाई मैले के गरे? यहाँ लगाइदिए ल। तब के बच्यो हामीहरूको? हामीहरूको बच्यो के ए डेल्टा थीटा डिभाइडेड बाई
एल। यो फर्मुला याद राख्नुहोस्, यो फर्मुला याद हुनै पर्यो। कुन फर्मुला? Q by T is equal to KA डेल्टा थीटा by L। अब यो Q by T के हो त? Q by T हो हामीहरूको रेट अफ हिट फ्लो। रेट आउन बित्तिकै बुझिहाल्ने कि डिभाइडेड बाइ के छ? टाइम छ। यो के छ? रेट अफ हिट फ्लो। यो थाहा हुन पर्यो। यति कुरा बुझ्नुभयो? ल अब यसलाई नि हामीहरू, म पछि पनि भन्छु यसको डिटेल, यसलाई हाम्रो एच ले पनि डिनोट गर्छ। केले? यसलाई हामीहरू भन्छौँ हिट करेन्ट। के भन्छौँ? हिट करेन्ट। यो हामीहरू पछि डिस्कस गर्छ। ल यति बुझ्नुभयो? त्यसो भए हामीहरू अगाडि जाउँ है। मैले मेन थ्योरी त्यति भने, अब जसरी जसरी क्वेसन आउँछ म अझै थ्योरी भन्दै जान्छु है। अब हामीले के भनेछ? युनिट अफ कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। सर यो थर्मल कन्डक्टिभिटी के हो? कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी, यसको युनिट के छ? यसको डाइमेन्सन नि सोध्या छ त अहिले भर्खर मैले के पढाएको थिएँ कि Q by T इज इक्वल टु के थियो? KA डेल्टा थीटा बाई के थियो? L थियो। अब जुन प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राखे थिएँ नि, के प्रोपोर्सनालिटी कन्स्ट्यान्ट केही के हो हामीहरूको? त्यो के हो हामीहरूको? त्यो हामीहरूको एउटा कन्स्ट्यान्ट हो। त्यो त बुझ्यो, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राखे थिए। त्यसको नाम के छ त? त्यसको नाम के छ? कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। के हो त? कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। यति बुझ्नुभयो? अब यो के को बारेमा तपाईहरुलाई केही थाहा हुनु पर्यो। के को बारेमा मैले के भने एउटा यो कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी हो। अर्को के याद राख्ने कि के को भ्यालु केमा हुन्छ? डिपेन्ड गर्छ केमा? अपन मटेरियल। मटेरियलमा डिपेन्ड गर्छ भन्नाले हरेक मटेरियलको डिफरेन्ट हुन्छ र त्यो पार्टिकुलर मटेरियलको जहिले एउटै खालको हुन्छ। त्यो बुझ्नुभयो? ल अब एउटा अझै कुरा के याद राख्ने? के इज मोर फर गुड कंडक्टर अफ हिट। जस्तै हामीहरूको फलाम भयो, आइरनहरू भयो, तिनीहरू गुड कंडक्टर अफ हिट छन्। त त्यसको के होला? कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी बढी होला। त्यस्तै जस्तै कि वुड भयो, प्लास्टिक भयो, तिनीहरू के छ? ब्याड कंडक्टर अफ हिट। के छ? ब्याड कंडक्टर अफ हिट। त्यसैले उसको के भयो? थोरै भयो। के भयो? थोरै भयो। यति बुझ्नुभयो? ल अब हामीहरू यही कन्सेप्टले, अब यता मैले एउटा अझै कुरा के भन्दिए, ल म हजुरहरूलाई यहाँ हजुरहरूको सपोज मैले 4 वटा बक्स बनाए। अब हामीहरूलाई एकैछिन ल हामीहरू के को भ्यालु डिफरेन्ट कुराको लागि हेरौँ। जस्तै कि एउटा गुड कंडक्टर अफ हिट को लागि, अफ हिट लेख्दिन म, गुड कंडक्टर अफ हिट को लागि कति हुन्छ? ब्याड कंडक्टर को लागि कति हुन्छ? त्यसपछि आइडियल या फिर पर्फेक्ट कंडक्टर को लागि कति हुन्छ? त्यसै गरी आइडियल और पर्फेक्ट इन्सुलेटर को लागि कति हुन्छ? अब हजुरलाई थाहा नै छ कि के को भ्यालु गुड कंडक्टर को लागि कति होला? 1 त नहोला। 1 कसको होला? आइडियल या फिर पर्फेक्ट कंडक्टर को लागि के को भ्यालु 1 हुन्छ। त्यस्तै आइडियल या फिर पर्फेक्ट इन्सुलेटर को लागि के हुन्छ? 0 हुन्छ। अब यो जुन गुड कंडक्टर भन्दैछु त्यो 1 को नजिक होला, स्लाइटली लेस देन 1 भनिन्छ। भन्नाले म यसलाई लगभग 1 जस्तो, र ब्याड कंडक्टर को भ्यालु के हुन्छ? लगभग 0 सम्म। यति बुझ्नुभयो? ल अब यति बुझेपछि अब हामीलाई सबभन्दा इम्पोर्टेन्ट के छ? युनिट र डाइमेन्सन थाहा हुनु पर्यो। अब युनिट जहिले पनि कसरी निकाल्ने? पहिला फर्मुला लेख्ने। हामीलाई थाहा छ Q by T इज इक्वल टु KA डेल्टा थीटा बाई के थियो? L थियो। त्यसो भए के भन्नाले के हुन्छ? Q इन्टु L डिभाइडेड बाई T इन्टु A इन्टु डेल्टा थीटा। अब सबैको युनिट लेखिदिने। हामीलाई थाहा छ Q को युनिट के छ? Q एउटा इनर्जी छ, हिट इनर्जी, त्यसको युनिट होला जूल, लेन्थ को होला मिटर, डिभाइडेड बाई टाइम को होला सेकेन्ड,
एरियाको छ मिटर स्क्वायर र डेल्टा थीटाको के भयो हामीहरुको केल्भिन। अब कहिलेकाहीँ डेल्टा थीटाको हामीहरुलाई केल्भिनमा युनिट केल्भिन पनि लेख्न सक्छौ, डिग्री सेल्सियस पनि लेख्न सक्छौ, किनभने यो डिफरेन्स सोधेको छ र डिफरेन्स जहिले पनि केल्भिन र डिग्री सेल्सियसको सेम हुन्छ। नझुकिनु होला है, कहिलेकाहीँ डिग्री सेल्सियसको पनि दिन सक्छ। अब यसलाई सल्भ गर्ने एउटा हामीहरुको मिटरले एउटा काट्न सक्छौ। त्यसो भए के आयो हामीहरुको जूल पर सेकेन्ड पर मिटर पर केल्भिन। कुनै त्यस्तो छ र जूलमा जूल सेकेन्ड पर केल्भिन हैन, जूल पर सेकेन्ड केल्भिन हैन। अब हेर्नुस् त अरु हामीलाई अप्सनमा के दिएछ वाट। हामीलाई वाट के छ हुन्छ र पावरको युनिट वाट हुन्छ, जुन के हुन्छ वर्क डन बाइ टाइम टेकन भन्नाले जूल पर सेकेन्डलाई हामीहरु के भन्छौ वाट भन्छौ। भन्नाले यो जूल पर सेकेन्डलाई म वाट लेख्न सक्छौ र अरु त्यस्तै पर मिटर पर केल्भिन। बुझ्नुभयो? अब कुन मिलिरहेछ हामीहरुको ल अप्सन सी मिल्यो है। के हुन्छ हामीहरुको एन्सर वाट पर केल्भिन पर मिटर। बुझ्नुभयो? ल अब हामीहरुलाई जब युनिट निस्किहाल्छ भने डाइमेन्सन निकाल्न केही गाह्रो हुँदैन। म डाइमेन्सन योबाट नै निकाल्छु। हामीलाई थाहा छ इनर्जीको जूल भन्नाले इनर्जीको डाइमेन्सन याद राख्नुस् के हुन्छ ml2 t-2। इनर्जीको डाइमेन्सन याद राख्दा धेरै फाइदा हुन्छ, याद राख्नुस्। त्यसपछि यो सेकेन्ड छ, टाइमको के हुन्छ t-1 भयो, मिटरको के हुन्छ l-1 र केल्भिनको केल्भिन नै भयो। अब यसलाई हेर्ने के हुन्छ हामीहरुको m त्यस्तै छ, l के भयो यहाँ 2 छ -1 छ, l मात्र बच्यो, t को पावर -2 t को पावर t टु द पावर -1 भन्नाले -3। यसलाई कसरी प्रोनाउन्स गर्छ भने त मैले त्यतातिर लगिन, मैले मात्र एन्सर निकाल्न खोजे। भन्नाले के आयो हामीहरुको mlt -3 k -1। त्यति थाहा हुनु पर्यो हामीहरुलाई के को बारेमा। यो स्लाइड थाहा भएपछि पुग्छ है, यो भन्दा बढी थाहा हुनु परेन। ल अब हामीहरु जाउँ थोरै क्वेशन्सहरुमा। अब यो क्वेशन्सहरु कसरी गर्ने क्वेशन पढौँ है, त्यही फर्मुलाले सबै क्वेशन हुन्छ। अब हामीहरुलाई भनिरहेछ हिट इज फ्लोइङ, के भनिरहेछ हिट इज फ्लोइङ थ्रू 2 सिलिन्डर्स अफ सेम मेटेरियल। के भनिरहेछ हिट इज फ्लोइङ थ्रू 2 सिलिन्डर्स अफ सेम मेटेरियल। अब ल दुईवटा सिलिन्डर छ, मैले 1 र 2 मानिदिहाल्छु। यस्तो क्वेशनमा म दुईवटा छ भने 1 2 मानिदिन्छु। अब सेम मेटेरियल छ भन्ने मेटेरियलमा के सेम छ भने के हुन्छ यसको पनि कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी के, यसको पनि के। अब भनेछ द डायमिटर अफ रड्स आर इन द रेशियो भन्नाले d1 by d2 दिएको छ हामीलाई, डायमिटर d डायमिटर छ कति 1/2। अब लेन्थको पनि रेशियो दिएछ l1 l2 कति भयो 2:1। यति बुझ्नुभयो? र के भनेछ इफ द टेम्परेचर डिफरेन्स बिट्विन द इन्ड्स आर सेम then the ratio of amount of heat conducted through them per unit time। के भनेछ कि अब टेम्परेचर डिफरेन्स डेल्टा थीटा 1 र डेल्टा थीटा 2 को पनि टेम्परेचर जुन डिफरेन्स छ त्यो सेम छ, त्यति पनि बुझिहाले। अब के भनेछ कि हामीहरुलाई के निकाल्नु छ सेम रेशियो देन अमाउन्ट अफ हिट थ्रो अब हामीहरुलाई अमाउन्ट अफ हिट कन्डक्टेड थ्रो देम पर युनिट टाइम को रेशियो निकाल्नु छ। 1 मा कति हुन्छ र 2 मा कति हुन्छ त्यो रेशियो निकाल्नु छ। ल केही नि गाह्रो छैन है, ल केही नि गाह्रो छैन। अब हामीहरुलाई यति त थाहा छ हामीहरुलाई कि q/t को फर्मुला के हुन्छ। हामीलाई थाहा छ q/t को फर्मुला हुन्छ KA डेल्टा थीटा डिभाइडेड बाइ l। अब हामीहरुलाई l दिएको छ, डेल्टा थीटा पनि छ, तर यहाँ डायमिटर दिएको छ। के छ हामीहरुको सिलिन्डर्सको डायमिटर दिएको छ। सिलिन्डरको अब डायमिटर दिएको छ, सिलिन्डर यो शेपको हुन्छ। ल यो यसको एरिया होला, त्यसको जुन एरिया छ त्यो कुन भयो सर्कुलर, त्यसको एरिया अफ सर्कल हामीलाई थाहा छ के हुन्छ पाई आर स्क्वायर या फिर d दिएको छ भने पाई d स्क्वायर बाइ 4 हुन्छ। ल त मैले यसलाई सल्भ गरेर यसरी लेख्न सक्छु। ल लेख्न सके। अब मलाई के बेटर लाग्छ, अब म कन्स्ट्यान्टहरुलाई हटाएर मलाई जुन चाहिने कुरा हुन्छ त्यो मात्र राख्न प्रिफर गर्छु जहिले पनि। अब यसमा कन्स्ट्यान्ट कुन छ, के कन्स्ट्यान्ट छ किनभने सेम मेटेरियल छ, पाई एउटा कन्स्ट्यान्ट नै छ, 4 कन्स्ट्यान्ट भयो र डेल्टा थीटा पनि इक्वल दिएको छ भन्नाले यो पनि दुवैको लागि इक्वल भयो भन्नाले अब यसलाई म q/t डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ d स्क्वायर बाइ l।
या फिर यो सबै 4 5वटा कन्स्ट्यान्टलाई म एउटा कन्स्ट्यान्ट मान्न सक्छु र यसलाई म q/t इज इक्वल टु यसलाई म a मान्दिए ad²/l लेख्न सक्छु। a भनेको एउटा कन्स्ट्यान्ट भनेर बुझ्नुभयो ल। जसरी ठिक लाग्छ त्यसरी गर्दा। अब q/t यति भयो। त अब म यसलाई q/t अफ 1 डिभाइडेड बाइ q/t अफ 2 इज इक्वल टु d त डाइरेक्टली प्रोपोर्सनल छ d1/d2 को होल स्क्वायर र लेन्थ इन्भर्सली छ भने L2/L1 लेख्न सक्छु होला है। केही कन्फ्युजन भयो भने भन्दा हुन्छ। अब d1/d2 कति दिएको छ 1/2 त्यसको होल स्क्वायर। L2/L1 कति दिएको छ हामीलाई L1/L2 2/1 दिएको छ भन्नाले L2/L1 कति हुन्छ 1/2 भन्नाले 1/2 इज इक्वल टु 1/4 इन्टु 1/2 कति भयो हामीहरूको 1/8 भयो। भन्नाले कति रेसियो आयो 1:8 को भन्नाले अप्सन ए। केही गाह्रो छ यो हजुरहरूको जुन सबभन्दा गाह्रो क्वेसन यस्तै मतलब यो भन्दा टफ क्वेसनहरुमा जादैन ल। अब हामीहरु सेकेन्ड क्वेसन हेरौं के भनेको छ एकचोटी रिडिङ गरौँ त। When the temperature difference between the inside and outside of a room is 20 degrees Celsius. ल the rate of heat flow through a window is 273 joule per second. When the temperature difference becomes 20 Kelvin, the rate of flow of heat through the same window will be. अब हामीहरुलाई यसमा विन्डो भनेपछि यसलाई हामी न्युटन्स लॉ अफ कुलिङ त्योहरू तर यसलाई यो रेट अफ हिट अफ फ्लो थ्रु द सेम विन्डो रेट अफ फ्लो अफ हिट भन्नाले के बुझिन्छ q/t। अब हामीहरुले के भनेको छ कि सुरुमा टेम्परेचर डिफरेन्स कति छ 20 डिग्री सेल्सियस र पछि के छ हामीहरुको 20 केल्भिन। त्यसो भए रेशियो के हुन्छ रेट के हुन्छ अब फ्लो अफ हिट थ्रु द सेम विन्डो। फर्स्ट केसमा दिएको छ हामीहरुलाई q/t इज इक्वल टु कति दिएको छ 273 यहाँ जूल पर सेकेन्ड व्हेन डेल्टा थीटा कति छ 20 डिग्री सेल्सियस। अब सोधेछ q/t कति होला कुन केसमा जब डेल्टा थीटा कति छ 20 केल्भिन। हामीहरुलाई जहिले थाहा छ कि चेन्ज इन 1 डिग्री सेल्सियस इज इक्वल टु चेन्ज इन 1 केल्भिन हुन्छ भन्नाले यो दुवै सेम छ कि छैन चेन्ज जहिले पनि डिग्री सेल्सियसमा र केल्भिनमा सेम हुन्छ भन्नाले हामीले झुक्याउन मात्र खोजेको छ सेम कुरालाई खाली हामीलाई डिग्री सेल्सियसबाट केल्भिनमा दिएको छ भन्नाले q/t फेरि कति होला 273 जूल पर सेकेन्ड नै होला किनभने चेन्ज इन डिग्री सेल्सियस इज इक्वल टु चेन्ज इन केल्भिन हुन्छ। यति मात्र कन्सेप्ट छ। यसमा हामीहरुको थोरै थर्मोमेट्रीको नि कन्सेप्ट लाग्यो र ट्रान्समिसन अफ हिटको नि कन्सेप्ट लाग्यो। यस्तो क्वेशनहरु इम्पोर्टेन्ट हुन्छ र एमओई मा त सोधेकै छ यस्तो क्वेशनहरु इम्पोर्टेन्ट भयो है। अब फेरि हेरौं के भनेको छ when a body loses heat its temperature falls the rate of heat loss is directly proportional to surface area of the body directly proportional to square inversely proportional to square of surface area of body। यो क्वेशन हामीहरु न्यूटन्स लॉ अफ कुलिङ को थ्रु नि गरेका थियौ यता पनि गरौँ के भनेछ रेट अफ हिट लस र एरिया को रिलेसन। रेट अफ हिट लस को फर्मुला के छ ka डेल्टा थीटा बाइ l छ। अब यो एरिया सँग कसरी प्रोपोर्शनल छ डाइरेक्टली छ सबभन्दा पहिले र कुनै पावर के छ 1 छ भन्नाले कुन अप्सन हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु सर्फेस एरिया अफ द बडी q/t इज डाइरेक्टली प्रोपोर्शनल टु सर्फेस एरिया अफ द बडी। केही गाह्रो छ फर्मुला बेस्ड क्वेशन। अब फेरि के भनेको छ अब हेरौं यो क्वेशन सोधेको छैन म एक्स्ट्रा 2-4 वटा क्वेशनहरु गराइरहेको छु खासै सोधेको छैन क्वेशनहरु जुन फर्मुला बेस्ड क्वेशन छ त्यहीहरु सोधेको छ। अब हामीलाई के भनेको छ 4 वटा रड छ के भनेको छ 4 rods with different radii and length different radius पनि छ र लेन्थ पनि छ are used to connect two reservoir of heat दुईवटा हिट रिजर्भोयर छ at different temperatures which one will conduct most heat। अब के भनेको छ हामीहरुलाई दुईवटा हिट रिजर्भोयर छ भन्नाले यस्तो हिट रिजर्भोयर भन्नाले तपाई त्यसबाट हिट निकाल्नुस् या फिर के हुन्छ हिट थप्नुस् त्यसको टेम्परेचर कन्स्ट्यान्ट नै हुन्छ जुन एउटा टेम्परेचर छ त्यसलाई हिट रिजर्भोयर भन्छ ल। दुईवटा हिट रिजर्भोयर मानौं कि यसलाई θ1 छ यो θ2 छ। अब हामीहरुलाई 4 वटा रड्स छ जसको डिफरेन्ट रेडियस छ डिफरेन्ट लेन्थ छ त्यसलाई त्यो हिट रिजर्भोयर को बीचमा राखियो। अब भन्दै छ which one will के conduct most heat भन्नाले हामीलाई सोधेको छ q/t सबभन्दा बढी
म्याक्सिमम कसको छ। अब हामीहरूलाई रेडियस र लेन्थ दिएको छ, त पहिला फेरि त्यही गरौँ। फर्मुला के हुन्छ क्यू बाई टी को? हामीहरूको क्यू बाई टी को फर्मुला छ के ए डेल्टा थीटा बाई के छ एल। अब हामीहरूलाई थाहा छ, अब सबै 4 डिफरेन्ट रड्स हामीहरूलाई मात्र रेडियस र लेन्थको रिलेसन गर्नु छ भन्नाले मानौँ कि मेटेरियल पनि सेम होला र डेल्टा थीटा त दुईवटा सेम रिजर्भ मतलब डिफरेन्ट टेम्परेचरमा भएको दुईवटा रिजर्भर छ भने डेल्टा थीटा पनि सेम नै छ भन्नाले के बुझिन्छ? क्यू बाई टी इज डाइरेक्टली प्रोपोर्सनल टु ए बाई एल। ए पनि दिएको छैन हामीहरूलाई, ए को सट्टा हामीलाई के दिएको छ? एरिया। अब 4 रड्स छ, त्यसको सर्फेस के हुन्छ? सर्फेस एरिया के होला? अफकोर्स पाई आर स्क्वायर होला डिभाइडेड बाई एल। भन्नाले क्यू बाई टी केसँग प्रोपोर्सनल छ? आर स्क्वायर बाई एल सँग। अब हामीले चारटै अप्सन राखेर कसको आर स्क्वायर बाई एल बढी आइरहेछ। ल मैले ए अप्सनमा हेरेँ है, आर कति छ? 1 को स्क्वायर, एल कति छ? 1 कति आयो? 1 आयो। त्यस्तै बी नम्बरमा कति छ? आर स्क्वायर भन्नाले 2 को स्क्वायर, एल भन्नाले 2 को स्क्वायर 4 डिभाइडेड बाई 2 कति आयो? हाम्रो 2 आयो। ल त्यस्तै हामीहरूको आर कति दिएको छ? 1, त 1 को स्क्वायर गर्ने र लेन्थ कति छ? 1/2 भन्नाले 1 को स्क्वायर 1 डिभाइडेड बाई 1/2 माथि गयो भने 2 आउँछ। फेरि यसको के भनेको छ? आर स्क्वायर भन्नाले 2 को स्क्वायर र लेन्थ 1/2 छ भन्नाले कति भयो? 4/1/2 इज इक्वल टु कति भयो? 8 भयो। सबभन्दा बढी कसको आयो? यसको आयो, जसको रेडियस 2 सेन्टिमिटर छ र लेन्थ हाफ छ। त्यसको के हुन्छ? हिट मोस्ट कन्डक्ट गर्छ। र कसैले यो पनि भन्छ कि डाइरेक्टली प्रोपोर्सनल टु रेडियस छ र इन्भर्सली प्रोपोर्सनल टु लेन्थ छ। तर हेर्ने सबभन्दा रेडियस कसको बढी छ? त रेडियस यो दुईवटाको 2 सेन्टिमिटर छ, तर लेन्थ कसको कम छ? लेन्थ यसको 2 मिटर छ, यसको 1/2 मिटर छ, यसको कम छ भन्नाले रेडियस बढी भएको र लेन्थ कम भएको अप्सन डी नै भयो। डाइरेक्ट पनि निकाल्न सक्छ, तर कहिले काहीँ इफ अप्सन्सहरू कन्फ्युजिङ भयो भने यसरी हामीहरू सल्भ गरेर पनि निकाल्न सक्छ। ल त्यस्तै अब हामीहरू अर्को क्वेसनमा के जाउँ? के भनेछ? इक्वल टेम्परेचर डिफरेन्स एक्जिस्ट बिट्विन द इन्ड्स अफ 2 मेटालिक रड्स 1 and 2 अफ इक्वल लेन्थ। ल दुईवटा छ, 1 र 2 मानिदिउँ हामीहरू, दुईवटा रड छ 1 र 2। इक्वल टेम्परेचर डिफरेन्स एक्जिस्ट गरिरहेछ भन्नाले जुन यो डेल्टा थीटा छ त्यो दुवै साइड सेम छ। र के भनेछ? इक्वल लेन्थ पनि छ भन्नाले यो साइड एल छ भने यो साइड पनि एल छ र देयर थर्मल कन्डक्टिभिटिज के छ? K1 र K2 र क्रस सेक्सनल एरिया के छ? A1 र A2। द कन्डिसन अफ इक्वल रेट अफ हिट ट्रान्सफर विल बी भन्नाले के भनेको छ? यसको हिट ट्रान्सफरको रेट इज इक्वल टु के छ? 2 को पनि हिट ट्रान्सफरको रेट छ। कस्तो केसमा हुन्छ त्यो हामीलाई गिभन दिइसकेको छ। हामीलाई थाहा छ क्यू बाई टी को फर्मुला के हुन्छ? के ए डेल्टा थीटा बाई एल हुन्छ। अब यसको के दिएको छ? K1 ए कति छ? A1 डेल्टा थीटा कति छ? डेल्टा थीटा नै छ। एल कति छ? एल छ। 2 सेकेन्ड कन्डिसनमा पनि के छ? K2 इन्टु A2 डेल्टा थीटा सेम नै छ डिभाइडेड बाई एल। अब हामीलाई थाहा छ काटकुट गर्ने, डेल्टा थीटाबाट डेल्टा थीटा कट्यो, लेन्थ पनि सेम छ त काटियो। अब के बाँकी बच्यो हामीहरूको? K1 A1 इज इक्वल टु K2 A2। अब कुन अप्सन मिलिरहेछ हामीहरूलाई योसँग? हामीलाई मिलिरहेछ अप्सन सी। हेर्नुभयो यो क्वेसनहरू सोधेको छैन, तर इजी क्वेसनहरू चाहिँ सोध्न सक्छ, केही गाह्रो छैन। ल अब अर्को क्वेसन के सोधेको छ कि दुईवटा सिलिन्ड्रिकल रड छ। के छ? यो पनि दुईवटा सिलिन्ड्रिकल रड छ, सेम सब्स्टान्सको छ। अब दुईवटा छ, तपाईँले पहिला के गर्ने? 1 र 2 मानिदिने। 1 छ, 2 छ, 1 2। अब के भनेको छ? सेम सब्स्टान्स छ भन्नाले थर्मल कन्डक्टिभिटी के हुन्छ? सेम हुन्छ, किनभने इट डिपेन्ड्स अन मेटेरियल। अब डायमिटर के दिएको छ? D1 र D2। ल ठिक छ, केही छैन हामीहरूलाई गाह्रो। त्यसपछि के भने हामीहरूले कि द अमाउन्ट अफ हिट conducted by these two rods for the same temperature difference will between the two ends will be equal if their lengths are related to। के भनेको छ कि द अमाउन्ट अफ हिट conducted by these two rods for the same temperature difference भन्नाले टेम्परेचर डिफरेन्स सेम छ, will be equal if their lengths are related to भन्नाले Q by T of 1
र q/t अफ 2 इक्वल हुन्छ कुन केसमा? यस्तो केसमा जब लेन्थहरु कसरी रिलेटेड हुन्छ त्यो केसमा q/t अफ 1 q/t अफ 2 इक्वल हुन्छ। त निकालौं q/t अफ 1 र q/t अफ 2 इक्वल गर्दियो मैले। फर्मुला थाहा छ हामीहरुलाई के छ? देयर लेन्थ, अब लेन्थ हामीहरुले L1 L2 मान्दियौं किनभने लेन्थको रिलेसन निकाल्नु छ। q/t के हुन्छ? ka डेल्टा थीटा बाइ l। अब l के छ? L1 छ। त्यसपछि एरिया पनि a1 माने मैले, k a2 डेल्टा थीटा बाइ l2। k डेल्टा थीटा काट्यो। अब एरिया के हुन्छ हामीहरुको? डायमिटर दिएको छ त हामीलाई थाहा छ के हुन्छ? पाइ d1 स्क्वायर बाइ 4l1 इज इक्वल टु पाइ d2 स्क्वायर बाइ 4l2। किनभने एरिया अफ त्यो रडको अब जुन सर्फेस एरिया छ त्यो त यो रडको जुन कन्डक्सन अफ हिट हुन्छ यो त सर्कुलर छ। सर्कलको एरिया के हुन्छ? पाइ r स्क्वायर। डायमिटरको फर्ममा के हुन्छ? पाइ d स्क्वायर बाइ 4। अब यो 4 काटियो, पाइ काटियो। अब मलाई रिलेसन L1 बाइ L2 को चाहियो, त्यसैले मैले यसलाई मैले यो साइड लग्दिए र d स्क्वायर लाई यो साइड लग्दिए। त के भयो हामीहरुको? d1 स्क्वायर बाइ d2 स्क्वायर इज इक्वल टु L1 बाइ L2। अब मिलाऊ, L1 बाइ L2 कोसँग मिलिरहेछ? L1 बाइ L2 इज इक्वल टु d1 बाइ d2 हैन, L1 बाइ L2 इज इक्वल टु d1 बाइ d2 को होल स्क्वायर मिल्यो। भन्नाले के भयो हामीहरुको? यो अप्सन भयो, अरु अप्सनहरु मिलिरहेको छैन। ल अब हामीहरु यस्तै गरी यो हिट वालाहरुको क्वेशनको जुन लास्ट क्वेशन हुन्छ नि त्यसपछि हामीहरु अर्को टाइपको क्वेशनमा जान्छौं, जंक्सनको क्वेशनहरु। पहिला यो गरौँ। के भनेछ कि टु रड्स ह्याभिङ थर्मल कन्डक्टिभिटी इन द रेशियो, ल यति दिएको छ, ह्याभिङ द सेम लेन्थ, एरिया अफ फ्री इन्ड्स अफ द फर्स्ट रड, फ्री इन्ड अफ द फर्स्ट रड इज एट 100 डिग्री सेल्सियस and free end of the other is 20 degree Celsius. If they are joined, then the temperature of junction. Question के भनेछ है? क्वेशन के भनेछ? दुईवटा रड छ ल, मैले दुईवटा रड मान्दिए। एउटा यो रड भयो, एउटा यो रड भयो। बुझ्नुभयो? ल अब के भनेछ कि थर्मल कन्डक्टिभिटी रेशियोमा छ 5:3 भन्नाले मैले यसलाई 1 मान्दिए र यसलाई 2 भने K1 यता मैले लेखे K1 बाइ K2 कति छ हामीहरुको? 5/3 यति दिएको छ। लेन्थ पनि सेम छ भन्नाले यसको जति लेन्थ छ यसकोलाई L माने भने यो पनि L लेन्थको छ। एन्ड द एरिया अफ फ्री इन्ड अफ द फर्स्ट रड भन्नाले यो फर्स्ट रडको फ्री इन्ड यो भयो, त्यसको टेम्परेचर कति छ हामीहरुको? 100 डिग्री सेल्सियस। त्यस्तै गरी एरिया अफ फ्री इन्ड अफ अदर, यो अर्को रडको फ्री इन्ड यो भयो, त्यसको टेम्परेचर कति छ? 20 डिग्री सेल्सियस। त यस्तो केसमा हामीहरुलाई भनेछ कि यो जुन जंक्सन छ नि, यो जुन जंक्सन छ, यो जंक्सन त्यसको टेम्परेचर कति होला त? ल यो गर्न भन्दा पहिले म हजुरहरुलाई एउटा थ्योरी भन्छु है। ल थ्योरी के भने मैले? थ्योरी के को बारेमा? टेम्परेचर अफ के को? जंक्सन को बारेमा। टेम्परेचर अफ जंक्सन। ल सो अब टेम्परेचर अफ जंक्सन निकाल्ने कसरी? अब मैले टेम्परेचर अफ जंक्सन निकाल्न डाइरेक्ट फर्मुला नि लेख्न सक्छु, तर म डिराइभ गर्दिरहेको छु किनभने त्यो मेथड पछि काम लाग्छ। अब सपोज गर यो एउटा मेटल ब्लक छ, यो अर्को मेटल ब्लक छ है, यसको लेन्थ L1 छ, यसको लेन्थ L2 छ, त्यसपछि यसको टेम्परेचर कति छ? θ1, यसको टेम्परेचर θ2। यो हट एन्ड र यसलाई कोल्ड एन्ड मान्दियौं, ठीक छ? भन्नाले हिट यसरी फ्लो गर्छ, ठीक छ? त्यसपछि अब हामीलाई यसको एरिया के छ? यो दुवैको एरिया त सेम हुनु पर्ने, सेम हुन्छ तब त कम्बाइन गरेछ। त्यति कुरा बुझ्नु भयो है। र डिफरेन्ट मेटल पनि मानम, यसको कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी K1 र यसको K2। अब हामीलाई के थाहा हुनु पर्यो कि यस्तो सिरिज जस्तै सिरिज कम्बिनेसनमा हैन के हुन्छ भनेर कि H1 इज इक्वल टु H2 हुन्छ। जुन करेन्ट यसमा फ्लो गरिरहेको छ Q/T त्यही यसमा पनि फ्लो गर्छ, त्यो याद हुनु पर्यो। अब त्यसले हजुरहरुको म्याक्सिमम क्वेशन भन्छ यही कन्सेप्टले। म त भन्छु त्यो फर्मुला याद पनि राख्नु पर्दैन, यही कन्सेप्टले सबै क्वेशन बनिहाल्छ। अब यो केसमा हेर्नुस् के गर्ने। हामीलाई थाहा छ H1 इज इक्वल टु के हुन्छ?
अब यसमा K1 त्यसपछि A डेल्टा थीटा हुन्छ, डेल्टा थीटा मैले लेखेँ, डेल्टा थीटा अफ 1 डिभाइडेड बाई के हुन्छ L1 इज इक्वल टु के हुन्छ K2 एरिया A नै छ डेल्टा थीटा 2 डिभाइडेड बाई L2। अब एरिया काटियो ल। अब हामीहरू K1 र डेल्टा थीटा 1 भन्नाले के हुन्छ त हेरौँ। डेल्टा थीटा 1 भन्नाले थीटा 1 माइनस टेम्परेचर अफ जङ्सनलाई मैले के माने थीटा माने, त्यसो भए के हुन्छ डेल्टा थीटा 1 माइनस थीटा। त्यस्तै गरी डेल्टा थीटा 2 कति हुन्छ, डेल्टा थीटा 2 यहाँ थीटा टेम्परेचर छ, यहाँ थीटा 2 छ भन्नाले थीटा माइनस थीटा 2। यो बुझ्नुभयो। हामीले ठुलो टेम्परेचरबाट हायर टेम्परेचरबाट लोवर टेम्परेचरलाई माइनस गरेर डेल्टा थीटा निकाल्यौँ। त्यसो भए डेल्टा थीटा 1 कति हुन्छ थीटा 1 माइनस थीटा डिभाइडेड बाई L1 इज इक्वल टु K2 थीटा माइनस थीटा 2 डिभाइडेड बाई के भयो L2। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ। K1 L2 थीटा 1 माइनस थीटा इज इक्वल टु K2 L1 थीटा माइनस थीटा 2 और K1 L2 थीटा 1 माइनस K1 L2 थीटा इज इक्वल टु K2 L1 थीटा माइनस K2 L1 थीटा 2। अब सल्भ गर्ने मैले यो थीटालाई यता लगिदिए थीटा वाला टर्मलाई, त्यसो भए के हुन्छ K1 L2 थीटा प्लस K2 L1 थीटा इज इक्वल टु के भयो। अब यो यसलाई लग्यो भने यसलाई अर्को साइड लग्दा के हुन्छ प्लस हुन्छ, त K1 L2 थीटा 1 प्लस K2 L1 थीटा 2। यो बेसिक म्याथ्स छ, सल्भ गर्दैछु। थीटा मैले कमन लिए K1 L2 प्लस K2 L1 इज इक्वल टु K1 L2 थीटा 1 प्लस K2 L1 थीटा 2। देयरफोर थीटा कति आउँछ हामीहरूको, थीटा के हो टेम्परेचर अफ जङ्सन हो, थीटालाई हामीले टेम्परेचर अफ जङ्सन मानेछौँ इज इक्वल टु K1 L2 थीटा 1 प्लस K2 L1 थीटा 2 डिभाइडेड बाई K1 L2 प्लस K2 L1। अब यो फर्मुला याद गर्दा नि हुन्छ, तर क्वेसनहरू बनाउँदा यो खासै काम युज नगर्दा पनि बनि नै हाल्छ। अब हामीहरूलाई यसलाई याद गर्ने पनि के तरिका छ, हामीहरू याद राख्नुहोस् कि Q/T के हुन्छ, Q/T हुन्छ हामीहरूको KA डेल्टा थीटा डिभाइड बाई L। त थीटा र जुन के को रिलेसन छ नि त्यो डाइरेक्टली मतलब सँगै हुन्छ, थीटा र के र L तल छ भन्नाले यसरी यो तरिकाले याद गर्न सकिन्छ कि K1 सँग थीटा 1 हुन्छ र लेन्थ के हुन्छ उल्टो हुन्छ L2 हुन्छ, त्यस्तै K2 सँग के हुन्छ थीटा 2 हुन्छ र लेन्थ L1 हुन्छ, र यता पनि K1 L2 हुन्छ K2 L1 हुन्छ। सर यता बुझ्नुभयो, के को अपोजिट L र के अपोजिट हुन्छ र के र थीटा सेम हुन्छ, यति बुझ्नुभयो ल। यो कन्सेप्टले अब हामीलाई सबै क्वेसन बनिहाल्छ। अब यो क्वेसनलाई पनि अब हामीलाई टेम्परेचर अफ जङ्सन सोधेको छ, फर्मुला युज गर्दा नि हुन्छ, नत्र डाइरेक्ट हामीहरू के हामीलाई थाहा छ कि H1 इज इक्वल टु H2। मलाई यही बेटर लाग्छ किनभने H1 इज इक्वल टु H2 त याद हुनै सक्छ, केही गाह्रो हुँदैन। अब H1 मलाई थाहा छ के हुन्छ K1 त्यसपछि A त्यसपछि डेल्टा थीटा बाई L1, त्यस्तै K2 हामीहरूलाई A डेल्टा थीटा 1 डेल्टा थीटा 2 बाई L2। अब हामीहरूलाई K1 A त हामीहरूलाई थाहा छ सेम छ दुवैको, यो क्रस सेक्सनल एरिया त सेम नै हुन्छ दुवैको। त्यसपछि डेल्टा थीटा के भयो, यसलाई मैले टेम्परेचर अफ जङ्सन थीटा माने भन्नाले 100 माइनस थीटा लेन्थ कति छ L छ। त्यस्तै K2 डेल्टा थीटा कति भयो थीटा माइनस 20 डिभाइड बाई लेन्थ कति छ L छ, यो LL पनि काटियो। अब म यसलाई क्रस गरेर K1 बाई K2 100 माइनस थीटा इज इक्वल टु थीटा माइनस 20 लेख्न सक्छु। किन लेखेँ मैले, किनभने मलाई K1 बाई K2 को भ्यालु दिएको छ ल। अब मलाई K1 बाई K2 को भ्यालु राखिदिने कति छ 5/3, 100 माइनस थीटा इज इक्वल टु थीटा माइनस 20, क्रस मल्टिप्लिकेसन गरिदिने 500 माइनस 5 थीटा इज इक्वल टु 3 थीटा माइनस 60 और 5 थीटाले त्यो साइड लग्यो भने 8 थीटा त्यसपछि
त्यसपछि के भयो 500 प्लस 60 कति भयो 560 भयो और थीटा इज इक्वल टू 8 7 जा 56 70 डिग्री सेल्सियस भयो ल थीटाको भ्यालु कति आयो मेरो 70 डिग्री सेल्सियस भन्नाले टेम्परेचर अफ जंक्सन कति भयो टेम्परेचर अफ जंक्सन भयो हामीहरुको 70 डिग्री सेल्सियस के गाह्रो छ ल यस्तै त्यो फर्मुला याद गर्दा भन्दा पनि यो फास्ट मलाई लाग्छ ल अब हेरौँ है यो क्वेशनमा के भन्न खोजेको छ कि अ वेल हैज टू लेयर्स ए एन्ड बी भन्नाले एउटा लेयर वेलको दुईवटा लेयर छ ए र बी फिगरबाट हामीहरु बुझौं इच मेड अफ डिफरेन्ट मेटेरियल्स भन्नाले डिफरेन्ट मेटेरियल्स छ भन्नाले के बुझिन्छ कि कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी पनि डिफरेन्ट होला ल ए को कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी के ए मानौं र बी को के बी अब के भनेको छ कि बोथ द लेयर्स हैव सेम थिकनेस भन्नाले दिएकै छ फिगरमा दुवैको सेम थिकनेस छ एल एन्ड एल र द थर्मल कन्डक्टिभिटी अफ द मेटेरियल अफ ए इज थ्राइस दैट अफ बी भन्नाले हामीहरुलाई रिलेसन दिएको छ कि ए को थर्मल कन्डक्टिभिटी 3 टाइम्स अफ थर्मल कन्डक्टिभिटी अफ बी छ त्यसपछि अब अन्डर द थर्मल इक्विलिब्रियम द टेम्परेचर डिफरेन्स अक्रॉस द वाल इज 36 डिग्री सेल्सियस भन्नाले यसलाई मैले थीटा ए माने र यसलाई थीटा बी भन्नाले के बुझिन्छ कि थीटा ए माइनस थीटा बी कति छ 36 डिग्री सेल्सियस र अब हामीले भनेको छ द टेम्परेचर डिफरेन्स अक्रॉस द लेयर ए इज भन्नाले हामीहरुलाई डेल्टा थीटा अक्रॉस ए निकाल्न छ कति छ भन्नाले अब हामीहरुलाई के थाहा छ यसमा फिगरमा पनि दिएको छ कि यो जुन करेन्ट छ हिट करेन्ट त्यो दुवैमा सेम हुन्छ त्यसो भए HA इज इक्वल टु HB लेख्न सक्छु मैले अलिकति साइडमा लेखे यो ठुलै जान्छ थोरै HA इज इक्वल टु HB लेख्न सक्छु त्यसो भए HA के छ हामीहरुको HA हामीहरुको हुन्छ KA एरिया त सेम नै हुन्छ र डेल्टा थीटा अक्रॉस A डिवाइडेड बाइ L सेम छ त्यस्तै KB A डेल्टा थीटा अक्रॉस B डिवाइडेड बाइ L अब कुन काट्न सकिन्छ हामीहरुको A काट्न सकिन्छ L काट्न सकिन्छ र KA इज इक्वल टु 3B छ त मैले 3 KB लेख्दिए अब डेल्टा थीटा A के हुन्छ डेल्टा थीटा A लाई हामीहरु यसलाई मैले थीटा माने भने के हुन्छ थीटा A माइनस थीटा लेख्न सक्छौं KB लाई मैले KB नै लेखे डेल्टा थीटा B लाई म थीटा माइनस थीटा B लेख्न सक्छु ल लेखे अब यो KB र KB काटियो अब यसलाई सल्भ गर्ने 3 थीटा A माइनस थीटा इज इक्वल टु 3 थीटा इज इक्वल टु थीटा माइनस थीटा B यसलाई अझै सल्भ गर्ने के आयो हामीहरुको यो 3 थीटालाई त्यो साइड लाग्दा त्योलाई यो साइड लाग्दा 4 थीटा इज इक्वल टु 3 थीटा A प्लस थीटा B भयो ल यतिसम्म बुझे अब हामीहरुलाई सल्भ त गर्नु पर्यो कसरी सल्भ गर्ने अब हामीहरुको यसलाई हेरौं यसलाई म थीटा B को भ्यालु निकाल्छु किनभने थीटा B को भ्यालु निकाल्दा इजी हुन्छ थीटा B इज इक्वल टु के हुन्छ हामीहरुको थीटा A माइनस 36 डिग्री सेल्सियस हुन्छ ल अब यसलाई यता भ्यालु पुट गरौँ डेल्टा थीटा इज इक्वल टु 3 थीटा A थीटा B को ठाउँमा थीटा A माइनस 36 डिग्री सेल्सियस और 4 थीटा इज इक्वल टु 4 थीटा A माइनस 36 डिग्री सेल्सियस लेख्न सक्छौं ल अब 4 थीटा A माइनस 4 थीटा इज इक्वल टु 36 डिग्री सेल्सियस हुन्छ केही हैन म त सिम्पल सल्भ गर्दैछु 4 कमन लिए भने थीटा A माइनस थीटा इज इक्वल टु 36 डिग्री सेल्सियस त्यसपछि फेरि अब यसलाई सल्भ गरौँ के हुन्छ थीटा A माइनस थीटा इज इक्वल टु 36 बाइ 4 भन्नाले डेल्टा थीटा A माइनस थीटा B इज इक्वल टु कति भयो 9 डिग्री सेल्सियस अब यो थीटा A माइनस जुन थीटा छ त्यही त डेल्टा थीटा छ है छ कि छैन यसलाई म थीटा A माइनस थीटा इज इक्वल पनि लेख्न सक्छु त्यही त भयो निकाल्नु छ भन्नाले त्यही हामीले के निकाल्यो 9 डिग्री सेल्सियस तब के भयो हामीहरुको B को आन्सर भयो B 9 डिग्री सेल्सियस केही गाह्रो छ केही छैन हामीहरुले मात्र एउटा कन्सेप्ट याद राख्नु छ र सिम्पल म्याथ्स आउनु पर्यो त्यस्तै गरी अब अर्को क्वेशन के छ एउटा रड छ AB
has a length 150 centimeter. The temperature of A is maintained at 100 degrees Celsius and B is maintained at 25 degrees Celsius. Then the temperature at a point P at a distance 50 centimeter from the end B बाट 50 सेन्टिमिटर। ल एउटा मैले रड बनाएँ। ल रड छ, त्यो कुन रडको के नाम छ? एबी। त्यसको लेन्थ कति छ? 150 सेन्टिमिटर। त्यसपछि के भनेछ हामीलाई भनेछ कि A is maintained at 100 degree Celsius र B is maintained at 25 degree Celsius। अब हामीलाई टेम्परेचर अफ अ पोइन्ट P एट अ डिस्टेन्स 50 सेन्टिमिटर फ्रम एन्ड B। ल यति होला, 50 सेन्टिमिटर मानिदिउँ। यो 50 सेन्टिमिटर छ भन्नाले यो जुन पोइन्ट छ नि P, त्यसको हामीहरूलाई टेम्परेचर निकाल्नु छ। त्यो टेम्परेचरलाई म थीटा मान्छु। ल जंक्सन त्यही कुरा भयो, टेम्परेचर अफ जंक्सन जस्तो मानेर गर्नुपर्छ। यसलाई थीटा A, यसलाई थीटा B। सेम मेटेरियल छ भने हामीहरूको के भयो? के सेम हुन्छ। ल अब के लेख्नु पर्यो? HA इज इक्वल टु HB। फर्मुलामा राख्दा पनि हुन्छ, तर म यस्तै प्रिफर गर्छु। ल HA इज इक्वल टु HB। यसको के होला? के त दुवै सेम रड छ भने, एउटै रडको गरिरहेको छ भने के त सेम नै होला। ए पनि सेम हुन्छ। अब डेल्टा थीटा एक्रस A डिभाइडेड बाई L। L कति छ यसको? यो 50 छ भने यो कति हुन्छ? 100 सेन्टिमिटर भन्नाले 100 इज इक्वल टु के ए। त्यसपछि के भयो? हामीहरूको डेल्टा थीटा B डिभाइडेड बाई 50। अब के काट्ने? के ले के काटियो, ए ले ए काटियो, 52 जा यो हुन्छ। त्यसो भए के लेख्न सकिन्छ? डेल्टा थीटा A इज इक्वल टु 2 डेल्टा थीटा B। अब डेल्टा थीटा A हामीलाई थाहा छ, 100 माइनस थीटा के भयो? 100 डिग्री सेल्सियस माइनस थीटा इज इक्वल टु 2 डेल्टा थीटा B भनेको थीटा माइनस 25 डिग्री सेल्सियस। त थीटा माइनस 25 डिग्री सेल्सियस। तब यसलाई सल्भ गर्ने, 100 माइनस थीटा इज इक्वल टु 2 थीटा माइनस 50 और 3 थीटा इज इक्वल टु 150। देयरफोर के भयो? थीटा इज इक्वल टु 50 डिग्री सेल्सियस। केही गाह्रो छ छैन, फर्मुलामा राख्दा पनि बन्छ, तर मलाई यही सल्भ गर्दा बेटर लाग्छ। अब यो क्वेसन हेर्नुहोस् है। यो क्वेसनमा के भनेको छ? दुईवटा वाल छ जसको थिकनेस D1 D2 दिएको छ, थर्मल कन्डक्टिभिटिज K1 K2 दिएको छ, आर इन कन्ट्याक्ट। इन स्टेडी स्टेट द टेम्परेचर अफ द आउटर सर्फेस भन्नाले एक साइडको टेम्परेचर छ T1 र अर्कोको छ T2। अब टेम्परेचर अफ कमन वाल, अब यही कुरा भनेछ, टेम्परेचर अफ जंक्सनको कुरा गर्न निकाला भनेछ। अब यसमा हामीलाई फर्मुला थाहा हुनु पर्यो। फर्मुला नथाहा भए पनि H1 इज इक्वल टु H2 गर्ने र हामीहरूको H1 इज इक्वल टु H2 भएपछि सल्भ गर्ने निस्किहाल्छ। सल्भ गरेर, नत्र हामीहरूले त फर्मुला पनि याद गरेको थियो। टेम्परेचर अफ जंक्सनको सबभन्दा इजी तरिका के थियो? हामीहरूलाई याद छ, टेम्परेचर अफ जंक्सन याद राख्ने कि के र थीटा सेम हुन्छ, एल डिफरेन्ट हुन्छ। त माथि सबैलाई मल्टिप्लाई गर्ने, K1 त्यसपछि T1 र लेन्थ L2, त्यस्तै K2 T2 L1 डिभाइडेड बाई K1 छ भने लेन्थ 2 हुन्छ र K2 छ भने लेन्थ 1 हुन्छ। अब लेन्थको ठाउँमा यहाँ D छ, त्यही ध्यान दिनुहोस्। अब कुन अप्सन मिलिरहेछ? K1 T1, यसमा D को चर्चै छैन, यो कमन हुँदैन। K2 D2 T2 सबै सेम हुँदैन भन्नाले अप्सन बी के छ? K1 T1 D2, K2 T2 D1, K1 D2 K2 D1। यही भयो। केही गाह्रो छ? अब यसको कसरी सल्भ गर्ने मैले अगाडि भनि नै सकेको छु। ल अब के छ? द टू rods A and B of different materials are welded together as shown in the figure. If the thermal conductivities are K and K2, the thermal conductivity of the composite rod। अब यसमा हामीलाई कम्पोजिट रड भन्नाले दुवैको सँगैको, अब यो कम्बिनेसन वाला क्वेसन भयो है। यो भनेको छैन हामीलाई टेम्परेचर अफ जंक्सन, अब हामीलाई भनेको छ थर्मल कन्डक्टिभिटी अफ द कम्पोजिट रड। यो दुवैको, एउटा रड A छ अर्को रड B छ, त्यसको हामीलाई थर्मल कन्डक्टिभिटी दिएको छ। अब यो दुवैको मिलाएर के हुन्छ यो रडको मतलब थर्मल कन्डक्टिभिटी, त्यो सोध्न खोजेको छ। त अब हामीहरूलाई थोरै कुरा के याद राख्नु पर्यो? सिरिज र प्यारलल कम्बिनेसन। जसरी हामीहरू त्यो क्यापेसिटर, रेजिस्टेन्स त्योहरूमा पढ्छ नि, त्यस्तै यसको पनि थोरै याद राख्नु पर्यो। म थोरै थ्योरी राम्ररी नै भनिदिन्छु कि इफ अलिकता घुमाएर पनि क्वेसन सोध्यो भने हजुरहरू बनाउन सकियोस् भनेर। ल अब मैले हजुरलाई एउटा कन्सेप्ट के भनेको थिएँ? हिट करेन्टको बारेमा। हिट करेन्ट इज इक्वल टु के थियो? हामीले भनेको थियो के थियो? KA डेल्टा थीटा बाई L। त्यस्तै हजुरहरू नर्मल करेन्टको बारेमा पढ्नुभएको छ, मतलब डेल्टा V इज इक्वल टु IR। त यो I त करेन्ट थियो, I इज इक्वल टु के हुन्छ? डेल्टा V बाई R। अब यसकोसँग करेन्ट कम्पेयर गर्नुहोस् त।
यो र योलाई हामीहरूको करेन्ट फ्लो किन हुन्छ? चेन्ज इन पोटेन्शियल डिफरेन्सको कारण। र हिट किन फ्लो हुन्छ? चेन्ज इन टेम्परेचरको कारण। भन्नाले यसको र यसको अलिकता एनालोगी जस्तो मिल्छ, सेम सेम मिलिरहेछ भन्नाले यसलाई म हिट करेन्टलाई H इज इक्वल टु डेल्टा थीटा डिभाइडेड बाई L बाई KA लेख्यो भने यो I इज इक्वल टु डेल्टा V बाई R छ भने यो R सँग यो मेल खान जान्छ? जान्छ। अब यसलाई म रेजिस्टेन्स भन्छु भने, इलेक्ट्रिकल रेजिस्टेन्स भन्छु भने यसलाई म के भन्छु? थर्मल रेजिस्टेन्स। यति मात्र याद राख्ने। अब म भन्छु है, अब यति याद राखेपछि के फाइदा हुन्छ त? यति याद राखेपछि फाइदा के हुन्छ? अब मैले सिरिज कम्बिनेसन गर्न खोजेँ। ल, एउटा दुईवटा रड छ, एउटा मैले दुईवटा रड माने। यसको सपोज रेजिस्टेन्स R1 हुन्छ, यसको रेजिस्टेन्स R2 हुन्थ्यो भने इलेक्ट्रिसिटीको हिसाबमा हामीहरू सिरिजमा के हुन्थ्यो? R इक्विभ्यालेन्ट इज इक्वल टु R1 प्लस R2 हुन्थ्यो। त्यति त सबैलाई याद छ। अब यसलाई नै गर्दिने। अब यो इलेक्ट्रिकलको थियो, अब हामीहरू यसलाई थर्मल जस्तो गर्दिने। अब हामीहरूलाई थाहा छ मैले थर्मल रेजिस्टेन्सको भ्यालु के निकाले? L बाई KA। अब इक्विभ्यालेन्ट निकाल्नु छ भने यसको लेन्थ L छ, यसको लेन्थ L1, यसको लेन्थ L2 छ भने इक्विभ्यालेन्ट लेन्थ कति होला? L1 प्लस L2। त्यस्तै के कति होला हामीहरूको? के इक्विभ्यालेन्ट थाहा छैन, त्यही निकाल्नु छ। र A कति हुन्छ? A इक्विभ्यालेन्ट। A इक्विभ्यालेन्ट लेखे। त्यस्तै R1 को के हुन्छ? L1 बाई K1 A1 प्लस L2 बाई K2 A2। अब ध्यान दिनुस् त, यो सिरिजमा जोइन गरेछ भने यसको सरफेस एरिया A, यसको सरफेस एरिया A, यसको सरफेस एरिया सबैको सेम हुन्छ? हुन्छ। भन्नाले A इक्विभ्यालेन्ट इज इक्वल टु A इज इक्वल टु A1 इज इक्वल टु A2 हुन्छ। भन्नाले अब म यो तिनटैलाई काट्न सक्छु। ल, अब यसलाई सल्भ गरौँ। L1 प्लस L2 बाई K इक्विभ्यालेन्ट इज इक्वल टु L1 बाई K1 प्लस L2 बाई K2। हामीहरूलाई यो याद राख्दा पनि हुन्छ, यो याद राख्दा नै बेटर हुन्छ। L1 बाई L2, L1 प्लस L2 बाई K इक्विभ्यालेन्ट इज इक्वल टु L1 बाई K1 प्लस L2 बाई K2। याद राख्न गाह्रो छ भने यसरी याद राख्ने र यो याद राख्ने, दुईवटा कुरा सकियो। अब म के भन्न चाहन्छु, तपाईहरूलाई यो फर्मुला सोधेकै छैन र सोध्छ पनि हैन जस्तो लागिरहेछ। हामीलाई सोध्छ कि यस्तो केस दिन्छ जसमा भन्छ कि लेन्थ सेम छ, भन्नाले L1 इज इक्वल टु L2 छ, यसलाई म L माने। अब यसलाई सल्भ गरे भने के हुन्छ? L1 प्लस L2 2L डिभाइड बाई K इक्विभ्यालेन्ट इज इक्वल टु L K1 प्लस L बाई K2। यो म L तिनटैको काट्न सक्छु? काट्न सक्छु। भन्नाले के आउँछ? 2 बाई K इक्विभ्यालेन्ट इज इक्वल टु 1 बाई K1 प्लस 1 बाई K2। अब यसलाई सल्भ गर्दा के हुन्छ? 2 बाई K इक्विभ्यालेन्ट इज इक्वल टु K1 प्लस K2 बाई K1 इन्टु K2 इज इक्वल टु के हुन्छ हामीहरूको? K इक्विभ्यालेन्ट इज इक्वल टु यो त्यो साइड जान्छ, यो तल आउँछ, K इक्विभ्यालेन्ट माथि गएर 2 K1 K2 डिभाइडेड बाई K1 प्लस K2। यो याद राख्दा बेटर हुन्छ। इफ अहिले लास्ट पिरियड छ नि हामीहरूको, अब इक्जाम आउन आइसकेको छ, त्यो K इक्विभ्यालेन्ट इज इक्वल टु 2K1 बाई K1 प्लस K2 यति याद राख्दा हुन्छ। यही क्वेसनहरू हामीहरूलाई आइएममा सोधेको छ डाइरेक्ट। L1 र L2 इक्वल छ भने लेन्थ सेम भएको केसलाई। यो के भयो हामीहरूको? सिरिजको। त्यस्तै अब हामीहरूलाई के थाहा हुनु पर्यो? प्यारललको थाहा हुनु पर्यो। ल, के थाहा हुनु पर्यो? प्यारललको। अब प्यारलल केसमा के गर्ने? केही छैन। प्यारलल केसमा हामीहरूलाई सपोज एउटा मैले यो दुईवटा रड छ जुन प्यारलली कनेक्टेड छ, भन्नाले टेम्परेचर एक्रस द जङ्सन दुवैको सेम छ, θ1 र यसको पनि θ2 छ। अब यसलाई मैले K1 लेन्थ त सेम हुनु पर्यो, त्यसमा एरिया सेम थियो, यसमा के सेम छ? लेन्थ सेम छ, K2 L A2। अब मलाई थाहा छ हिट जुन यसमा एउटा H1 हिट होला, यसमा H2 हिट होला। यति बुझ्नुभयो? भन्नाले के हुन्छ? यसमा H इक्विभ्यालेन्ट H इज इक्वल टु के हुन्छ? H1 प्लस H2। तर यो हामीलाई खासै कामको छैन। अहिले हामीलाई के याद हुनु पर्यो? सिरिज प्यारलल कम्बिनेसनमा के हुन्थ्यो? प्यारलल कम्बिनेसनमा R इक्विभ्यालेन्टलाई कसरी लेख्थ्यो हामीहरू? R इक्विभ्यालेन्ट इज इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2। अब हामीलाई थाहा छ यो थर्मलमा के छ? R इज इक्वल टु के हुन्छ हामीहरूको? L बाई K। अब यही भ्यालु पुट गर्ने हामीलाई 1 बाई R इक्विभ्यालेन्ट इज इक्वल टु के हुन्छ?
1/r इज इक्वल टू हामीहरूको हुन्छ KA/L। यसमा के हुन्छ K इक्विभ्यालेन्ट A इक्विभ्यालेन्ट डिभाइडेड बाई L इक्विभ्यालेन्ट। त्यस्तै K1 A1/L1 प्लस K2 A2/L2। अब K इक्विभ्यालेन्ट त्यसैकै भयो। A इक्विभ्यालेन्ट के भयो हामीहरूको A इक्विभ्यालेन्ट यहाँ A1 थियो यसको क्रस सेक्सनल एरिया, यसको A2 थियो, त दुवै जोडेर के हुन्छ A1 प्लस A2 डिभाइडेड बाई L इक्विभ्यालेन्ट के हुन्छ दुवै त सेमै लेन्थको छ, यो पनि लेन्थ र पछि पनि जोडेर पनि टोटल लेन्थ त L नै छ भन्नाले यो L भयो। त्यस्तै K1 A1/L प्लस K2 A2/L यो तीनटै काटियो। त्यसो भए K इक्विभ्यालेन्ट इज इक्वल टू हामीहरू K1 A1 प्लस K2 A2 डिभाइडेड बाई A1 प्लस A2 लेख्न सक्छौं। ल यति सकेपछि अब यो पनि हामीहरूलाई के सोध्छ थाहा छ, यस्तो के सोध्छ कि एरिया अफ A1 क्रस सेक्सनल एरिया अफ A2 सेम छ, यसलाई मैले A माने भने के हुन्छ K इक्विभ्यालेन्टको भ्यालु। त K इक्विभ्यालेन्ट के हुन्छ K1A प्लस K2A तल A प्लस A भन्नाले A कमन लिए त माथि K1 प्लस K2 डिभाइडेड बाई 2A। A काटियो त के हुन्छ K1 प्लस K2 डिभाइडेड बाई 2। K इक्विभ्यालेन्ट इज इक्वल टू यो के थियो हामीहरूको प्यारेलल कम्बिनेसनको। त म हजुरलाई के यस्तो लास्ट मोमेन्टमा याद गर्न भन्छु, दुईवटा कुरा मात्र याद राख्ने कि सिरिजमा हामीहरूको हुन्छ K इक्विभ्यालेन्ट इज इक्वल टू 2 K1 K2 डिभाइडेड बाई K1 प्लस K2 र प्यारेललमा के हुन्छ प्यारेलल कम्बिनेसनमा K इक्विभ्यालेन्ट इज इक्वल टू K1 प्लस K2/2। यति याद राख्दा हजुरहरूको प्रोबेबली सिरिज र प्यारेलल कम्बिनेसनको बन्नु पर्ने। इफ कुनै एक्स्ट्रा आयो भने जुन मैले यो कन्सेप्टले सिकाएको छु त्यो त एप्लिकेबल छँदैछ। अब हामीहरू हेरौँ के भनेको छ, टु रड्स, ल दुईवटा रड छ, सेम लेन्थ छ, डायमिटर एन्ड डायमिटर लेन्थ र डायमिटर सेम छ, ह्याभिङ थर्मल कन्डक्टिभिटिज 2 and 3 युनिट्स आर जोइन्ड इन सिरिज। अब हामीलाई डायमिटर सेम छ भने एरिया सेम भन्न खोजेको छ, लेन्थ पनि सेम छ। अब हामीलाई थर्मल कन्डक्टिभिटी के भनेको छ K1 इज इक्वल टू 2 K2 इज इक्वल टू 3 दिएको छ। अब हामीलाई सिरिज कम्बिनेसन, सिरिजमा हामीहरूलाई अहिले नै के पढ्यौं, सिरिजमा पढ्यो कि K इक्विभ्यालेन्ट के हुन्छ जब लेन्थ सेम हुन्छ, त्यसो केसमा 2K1 K2 डिभाइडेड बाई K1 प्लस K2। अब भ्यालु हाल्ने 2 2 3 2 प्लस 3 के वाज 12/5 भन्नाले 5 2 जा 10 5 4 जा भन्नाले 2.4। यसमा 2.4 कुनै छ छैन भन्नाले नन भयो। इफ नन हुन्थेन भने हामीहरू नियरेस्ट एन्सर 2 हुन्थ्यो भने 2 लगाउँथे। ल अब के भनेको छ, अ स्ल्याब कन्सिस्ट अफ 2 प्यारलल लेयर्स अफ 2 डिफरेन्ट मेटेरियल्स अफ सेम थिकनेस भन्नाले प्यारलल लेयर्स। ल एउटा मैले फिगर बनाएँ, प्यारलल लेयर छ, ल थिकनेस के छ हामीहरूको सेम छ र यो लेन्थ त सेम नै भयो, थिकनेस सेम छ भन्नाले एरिया पनि डायमिटर सेम छ, एरिया सेम हुन्छ, त्यो भन्न खोजेको छ। 2 डिफरेन्ट मेटेरियल छ भने K1 होला, यसको K2 होला। अब भनेको छ प्यारलल कम्बिनेसनमा इक्विभ्यालेन्ट कति हुन्छ, फर्मुला पुट गर्ने K1 प्लस K2 डिभाइड बाई 2। केही गाह्रो छ? कुन अप्सन भयो हामीहरूको, अप्सन भयो ए, अप्सन ए भयो। यस्तै हामीलाई यही दुईटा आयाममा दुवै सोधेको छ। अब हामीहरूलाई केही एक्स्ट्रा कुरा है, के भनेको छ 2 आइडेन्टिकल रड्स भन्नाले, आइडेन्टिकल भन्नाले L पनि सेम होला, सबै कुरा सेम होला, K पनि सेम छ, सबै कुरा सेम छ। त्यसलाई फर्स्टमा सिरिजमा जोइन गर्यो, देन प्यारलल। त्यसो यसको K इक्विभ्यालेन्ट र K इन सिरिज र प्यारललमा कस्तो हुन्छ भनेर त हामीलाई के थाहा छ, K इक्विभ्यालेन्ट इन सिरिज कति हुन्छ भन्नुहोस् त सबैजना। ल 2K1 K2 बाई K1 प्लस K2 याद भइसक्यो होला है। अब हामीलाई सेम छ भने K इक्वल होला K 2K स्क्वायर बाई 2K भन्नाले कति आयो K। त्यस्तै K इक्विभ्यालेन्ट इन प्यारलल के हुन्छ K1 प्लस K2 डिभाइडेड बाई 2 भन्नाले K प्लस K डिभाइडेड बाई 2 इज इक्वल टू 2K बाई 2 इज इक्वल टू K भन्नाले के हेर्नुभयो, सिरिज र प्यारललमा इक्वल हुन्छ। कुन अप्सन भयो, यो भयो। अब हामीहरूलाई झुकाउन केमा सकिन्छ कि भनेको दुईवटा आइडेन्टिकल रड्स छ, फर्स्ट जोइन्ड इन सिरिज देन प्यारलल, त्यसको एच के हुन्छ हिट करेन्ट। अब म भन्छु हामीहरूले अघिदेखि टेम्परेचर अफ जङ्सनमा पनि के हेर्यो, इफ सिरिजमा
यसरी कन्भर्टेड छ भने यसको जति h छ त्यति नै यसको पनि h हुन्छ भन्नाले h इन सिरिज कति होला दुवैको कम्बिनेसन पनि h नै होला त्यति बुझ्नुभयो र प्यारललमा के हेरेको थियौं मैले भनेको थिए कि यसको इफ h छ यसको h छ भने h इक्विभ्यालेन्ट के हुन्छ h1 प्लस h2 हुन्छ भन्नाले h प्लस h इज इक्वल टु 2h हुन्छ प्यारललमा जोडिन्छ हिट करेन्ट त्यसो भए नत्र करेन्टको हिसाबले पनि इलेक्ट्रिकल करेन्ट के हुन्थ्यो सिरिजमा यता आई छ भने यता पनि आई हुन्छ र यसमा के हुन्थ्यो आई र आई छ भने दुवै इक्विभ्यालेन्ट भएर के हुन्थ्यो जोडेर 2i हुन्थ्यो त्यसरी पनि याद राख्न सक्नुहुन्छ अब यसमा के बुझिन्छ कि h इक्विभ्यालेन्ट इन प्यारलल के छ ग्रेटर छ h इक्विभ्यालेन्ट इन सिरिज अब कुन अप्सन भेट्यो h इक्विभ्यालेन्ट इन प्यारलल इज ग्रेटर देन h इक्विभ्यालेन्ट इन सिरिज बुझ्नुभयो ल अब हामीहरु कन्डक्सनको लास्टतिर जाउँ कन्भेक्सनमा खासै सोधेकै छैन कन्भेक्सनमा सोध्यो भने एक्जाम्पलहरु सोध्छ त्यो मोड्युलबाट हेर्दा हुन्छ या फिर बुकबाट अब हामीहरुले यसमा के भनेको छ कि आइस स्टार्ट्स फर्मिङ इन अ लेक विथ वाटर एट 0 डिग्री सेल्सियस ल वाटर 0 डिग्री सेल्सियसमा छ आइस फर्म गर्न स्टार्ट भयो व्हेन द एटमोस्फेरिक प्रेशर इज -10 when the atmospheric temperature is -10 degree Celsius ल atmospheric temperature -10 degree Celsius if the time taken for 1 centimeter of ice to be formed is 7 hours 1 centimeter ice form हुन 7 hours लाग्यो त्यसपछि time taken for the ice to change from 1 centimeter to 2 centimeter बन्न कति टाइम लाग्छ अब हामीहरुलाई केही एक्स्ट्रा याद गर्नु पर्दैन यो क्वेशनमा के याद राख्ने कि हामीहरुको जुन टाइम अफ आइस फर्मेसन हुन्छ नि सपोज मैले लेखे कि टाइम टेकन टु ग्रो थिकनेस अफ आइस फ्रम y1 टु y2 कति हुन्छ यो हामीले रिलेसन मात्र याद राख्ने के हुन्छ y2 को स्क्वायर माइनस y1 को स्क्वायर यति याद राख्ने आइस वाला क्वेशन सबै भन्छ सोधे त छैन तर सोध्न सक्छ सबै भन्छ भन्नाले अब हामीहरुले के भनेको छ क्वेशनमा कि 1 सेन्टिमिटर भन्नाले 0 देखि 1 सेन्टिमिटर को आइस बन्न कति टाइम लाग्यो t 7 आवर्स अब हामीले भन्दै छ 1 सेन्टिमिटर देखि 2 सेन्टिमिटर बन्न टाइम कति लाग्छ त्यो सोधेको छ त्यो बुझ्नुभयो अब हामीलाई थाहा छ के हुन्छ t बाइ t डैश इज इक्वल टु के हुन्छ हामीहरुलाई नत्र t डैश बाइ t लेखौं न माथि इजी हुन्छ हामीहरु t डैश बाइ t इज इक्वल टु के हुन्छ यसको y2 के छ 2 2 को स्क्वायर माइनस 1 को स्क्वायर डिवाइडेड बाइ यसको के हो 1 को स्क्वायर माइनस 0 को स्क्वायर 1 को स्क्वायर माइनस 0 को स्क्वायर t डैश बाइ t इज इक्वल टु 2 2 जा 4 माइनस 1 बाइ 1 t डैश इज इक्वल टु 3 इन्टु t t कति दिएको छ हामीले 7 आवर्स भन्नाले हामीलाई कति लाग्छ 21 आवर्स आयो भन्नाले 0 देखि 1 सेन्टिमिटर आइस बन्न हामीलाई 7 आवर्स मात्र लागेको थियो तर 1 देखि 2 सेन्टिमिटर बन्न कति लाग्छ 21 आवर्स लाग्छ यो कुन रिलेसन याद राख्ने यो रिलेसन याद राख्ने यसको फर्मुला के याद राख्नु पर्दैन रिलेसन याद राखेपछि पुग्छ कति आयो 21 आवर्स सो कन्डक्सन हामीले रेडिएसनको सबै क्वेशन गरि नै सकेका थियौ र कन्डक्सनको पनि हामीले पास्ट क्वेशन थोरै सोधेको छ र जुन जुन प्रोबेबल क्वेशन छ त्यो नि हामीहरुले गरिसकेका छौं जुन इजी र इम्पोर्टेन्ट क्वेशनहरु गरिसकेका छौं यतिकैमा हामीहरुको ट्रान्समिसन अफ हिटको पार्ट 2 पनि सक्छ नेक्स्ट भिडियो छिटै आउँछ